Sangek Hemraj Nepali, samay 7 minute. Sammananiya Adhyakshaju. Malai ke lagirahecha bhane, katipay mananiya sadasyajuharule, afna vicharharu vyakta gardakheri, prayog bhayeka shabdharu, tyo rashtriya sabhako garibako jun uchai ho, tyo uchailai suhaune khalko dekhina. Kamsekam, yo garimalai hamile bujhnu parcha bhanne malai lagdacha. Ramro kamlai ramro bhannai parcha. Ramro kamlai ramro bhannu chai taabedari hoina. Baru, taabedari bujhnu chai, atyantai purvagrahi ra daritra manasikatako euta upaj ho bhanne malai lagdacha. Sammananiya Pradhan Mantri Ju ko janma divas, tyo euta vidhi sanskar bhitra parne kuro ho. विधि संस्कार माथि प्रश्न उठाउनु कति जायज हो त्यो पनि जन्मदिवस जनताले आयोजना गरेको जन्मदिवस हो त्यो जन्मदिवसमा प्रधानमन्त्रीले आमन्त्रण गरिएको जनताले प्रधानमन्त्रीको जन्मदिवस मनाउने सन्दर्भमा उहाँले आमन्त्रण गरिएको उहाँलाई आमन्त्रण गर्नु र प्रधानमन्त्री त्यहाँ उपस्थित हुनु अपराध हो बरु जनता को सम्मान गर्नु हो जनता को माया गर्नु हो जनता प्रतिको उत्तरदायित्व वहन गर्नु हो राजा अथवा महाराजा देख्नु चाहिँ ठूलो पूर्वाग्रही मन हो भन्ने मलाई लाग्दछ ह कतिपय कुराहरु व्यञ्जनामा बुझ्नु पर्छ केको सन्दर्भ उठेको छ देशको नक्सा बनाइएको छ भनिएको छ देशको नक्सालाई काटिएको छ भनिएको छ यो त अन्तर्राष्ट्रिय प्रचलनमा रहेछ नि त हामीले पनि खोज्यौ नि त सम्मानित अति सम्मानित व्यक्तिलाई सम्मानपूर्वक चाहिँ जन्मदिवस मनाउँदाखेरि त्यो केकको आकार चाहिँ आफ्नै देशको केकको आकारमा काटिदो रहेछ यो नेपालमा मात्रै होइन हामी अलिकति बुझौँ अलिकति विदेशका कुराहरू पनि बुझौँ अरू अरू ठुल्ठुला देशका कुरा पनि बुझौँ त्यहाँ पनि त्यही प्रचलन रहेछ त त्यहाँका जनताहरूले त्यही गरे प्रधानमन्त्रीले गएर काट्नुभयो मेरो यसो बनाउन यसो यस्तो खालको आकार बनाउनुहोस् त भनेको होइन त्यो पनि जनतासँग जोडिएको एउटा के भने प्रेम भाव हो भन्ने मलाई लाग्दछ म यहाँहरू सबैले के अनुरोध गर्छु भने साँच्चै मनदेखि आफ्नो छातीभित्र ऋषिमन बोकेको प्रधानमन्त्रीको अनर्गल प्रधानमन्त्रीलाई अनर्गल प्रचार नगरौँ अनर्गल आरोप नलगाउँ भन्ने मेरो चाहिँ आग्रह हो सम्माननीय अध्यक्ष महोदय अहिले हामी लामो लोकतान्त्रिक आन्दोलन दस वर्षे सशस्त्र युद्ध र पटक पटक भएका जनआन्दोलनको प्रतिफलस्वरूप प्राप्त गणतन्त्रको न्यानो घाम ताप्न पाउने परिवेशमा आइपुगेका छौँ रूप पक्षबाट हेर्दा हामीले परिवर्तनमा निकै ठुलो फड्को मारेका छौँ तर सारमा भने हाम्रा क्रियाकलापमा त्यति ठुलो परिवर्तन भएको देख्दिनँ म नेपालको एउटा सांसद मात्र नभएर विगत लामो समयदेखि सामाजिक जागरण र प्रगतिशील सांस्कृतिक रूपान्तरणको अभियानमा हिँडिरहेको एउटा सांस्कृतिक कर्मी पनि हो त्यस नाताले मैले बेला बेलामा प्रकृतिले बेला बेलामा पटक पटक विकृतिले संस्कृतिको रूप लिन थालेको देखेपछि खबरदारी पनि गर्ने गरेको छु मैले उठाउन लायकको विषय अलिक फरक तर गम्भीर प्रकृतिको छ आज हामी लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको महाअभियानलाई सफल पार्न लागिरहेका छौँ तर अहिले पनि एकातिर हाम्रा केही जनप्रतिनिधिहरू पिर्कामाथि उभिएर राणाकालीन शैलीको सलामी लिइरहेका छन् भने अर्कातिर सेना र प्रहरीहरूले तिनै पञ्चायती पञ्चायतकालीन धुन बजाइरहेका छन् यी कुराहरू देख्दा मलाई गणतन्त्रले राणा शासन र पञ्चायतको स्तुति गान गरे जस्तो पो लाग्दैछ एक मिनट समय मलाई थपिदिनुहोला म विनम्र अनुरोध गर्छु सम्माननीय अध्यक्षज्यू मेरो प्रश्न यति हो कि हामी साँच्चै परिवर्तन कहिले हुने हो हामीले भन्ने गरेको नयाँ युगको कहिले युग कहिले रोप्ने र कहिले फुलाउने हो नेपाली जनताले सैद्धान्तिक र व्यावहारिक दुवै रूपमा देश परिवर्तन भएको कहिले देख्न पाउने हिजो त्यति लामो सङ्घर्ष गरेर आएका जनप्रतिनिधिहरूले एउटा चुनाव जित्न साथ श्री पाँच र श्री तिनको तिन भएको अनुमति गरिहाल्नुपर्ने
जनप्रतिनिधिले आफ्नो धरातल बिर्सिहाल्नु पर्ने यो कस्तो संस्कार र संस्कृतिको स्थापना हुन थालेको छ? वास्तवमा मलाई यहीँनिर चिन्ता लागेको हो। अर्को कुलो, विभिन्न राष्ट्रिय दिवसहरूमा नेपाली सेना र नेपाली प्रहरीका ब्यान्डहरूले बजाउने धुनहरू पनि तिनै परम्परागत पञ्चायतीकालीन धुनहरू नै छन्। हट्ने होइन डटी लड्ने, त्यहाँ राजा रानी हुन्छ, हेबी र हिँड अघि सरी, यस्ता। त्यसैले त्यसैले के आजको परिवर्तित युगमा नेपाली सेना र प्रहरीले आऊ मिलाऊ हाम्रा हातहरू, रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान एक दिन एक जुगमा एक दिन, गाउँ गाउँबाट उठ सङ्घर्ष हो जीवन, सिमली छायामा बसी आमा दिदी बहिनी हो, पानी चल्दैन रे तर रगत चल्दछ, ए कहिलेसम्म यस्तो ढोङ्गी जगत चल्दछ, पाउजु लाउने हाम्रा खुट्टा परेड खेल्न सक्दछन्, भाँडा माझ्ने हातले देशको नक्सा कोर्न सक्दछन् जस्ता युग परिवर्तन गर्ने युगिन र जीवन्त गीतहरूको धुन बजाउनु हुँदैन? गणतन्त्र यसपछि माननीय खेमराज नेपाली। सम्मान्य अध्यक्ष महोदय, श्री श्री तीन महाराज केपी शर्मा ओलीले आफ्नो जन्मोत्सव मनाउनलाई आफ्नो पुरानो घर आफू जन्मेको थलो रोज्नुभएछ, र जसरी काठमाडौँमा आफू स्कटिङ गरेर हिँड्नुहुन्थ्यो आफ्नो सुरक्षाको, त्यसै नै आकाशमा पनि हेलिकप्टर अगाडि पछाडि लगाएर आफ्नो जन्मथलो पुग्नुभएछ। आफ्नो जन्मथलो पुग्दाखेरि आफ्ना पिताजीलाई पनि लिएर जानुभयो होला, तर उहाँ जन्मथलोमा पुगिसकेपछि उहाँले आफ्नो माताजीलाई आमालाई सम्झिनु भएको भएन, त्यहाँ आफू जन्मेको थलोमा आमाले भुटेर दिएको त्यो मकै सम्झिनु भएको भएन, आमाले साँधेर दिएको त्यो गुन्द्रुक सम्झिनु भएको भएन, आफ्नै बारीमा बाँधेको गाई र भैँसीको थलो बर्मामा बाँधेको गाई र भैँसीको दुध र दही घिउ सम्झिनु भएको भएन। आज एक्कासी, त्यतिखेर उहाँको जतिखेर त्यो घिउ खानुहुन्थ्यो, जतिखेर मकै भुटेको खानुहुन्थ्यो, त्यतिखेर उहाँ खड्ग प्रसाद ओली हुनुहुन्थ्यो। अहिले जब काठमाडौँबाट हेलिकप्टरले स्कटिङ गरेर एउटा केक बोकेर गयो, नेपाल देशको केक, सिङ्गो नेपालको केक बोकेर गयो, त्यो केक चाहिँ एउटा हिजो मैले सदनमा उठाएको थिएँ, यति होल्डिङले गोकर्ण रिसोर्ट लिँदाखेरि सरकारले ठुलो अनियमितता गरेको छ, सरकारको ठुलो संलग्नता छ, मन्त्रीहरूको सरकारको प्रधानमन्त्रीको संलग्नता छ, यसमा छानबिन सोच भनेर मैले कुरा उठाएको थिएँ। त्यतिखेर कुरा उठाउँदा उठाएको कुरा आज त्यही यति होल्डिङले त्यो केक बोकेर स्कटिङ गरेर लिएर गयो, त्यहाँ पुर्यायो, त्यहाँ पुगिसकेपछि र केकलाई नेपालको नक्सालाई टुक्रा टुक्रा पारियो, टुक्रा टुक्रा पारेर काटेर र वितरण गर्ने काम गरियो। यो एउटा नेपालको प्रधानमन्त्रीलाई दिने शोभा हो कि होइन? यो प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले गर्नुहुन्थ्यो कि हुँदैन थियो? यस्तो कार्यहरू गरियो सामान्य अध्यक्ष महोदय, र अहिले देशमा धेरै ठुलो चलखेल सुरु भएको छ। चलखेल यसरी सुरु भएको छ, आज 70 करोडको कुरा उठेको छ। केही समय अगाडि प्रधानमन्त्रीले काभ्रेमा गएर काभ्रे जिल्ला भनेको एउटा प्रतिभास जन्माउने जिल्ला हो भनेर भन्नुभयो, प्रतिभा जन्माए 3 दिन पछाडि उहाँको प्रतिभाको चाहिँ आउट भयो, फ्ल्यास भयो, कस्तो प्रतिभा रहेछ काभ्रे जिल्लाले जन्माएको। काभ्रे जिल्लाले जन्माएको एउटा कम्युनिस्टको नेता भनेर भन्नुभयो, एकतिर गोकुल बासकोटा राख्ने र एकतिर सारा कम्युनिस्ट राख्दा पनि गोकुल बासकोटा भारी हुन्छ भन्ने भन्नुभयो। आज मलाई दुःखका साथ भन्नु परेको छ, यो गणतन्त्र ल्याउनलाई केपी शर्मा ओलीको र गोकुल बासकोटाको मात्रै कम्युनिस्ट पार्टीमा देन थियो कि अरू पनि कम्युनिस्ट पार्टीहरूको नेताको देन थियो? पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका त्यस पार्टीका अन्य नेता नारायण काजी श्रेष्ठहरूको यो गणतन्त्र ल्याउन कुनै योगदान थिएन? गोकुल बासकोटासँग तुलना गरिदिनु भयो उहाँहरूले, उहाँहरू आज कसरी जीवित भएर हिँडिरहनु भएको छ, कसरी सोचिराख्नु भएको छ? आज कम्युनिस्ट पार्टीको एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको एउटा भर्खर सञ्चार मन्त्रालयको राज्य मन्त्री हुँदै मन्त्रीको जिम्मेवारी सम्हालेको व्यक्तिलाई उच्च ओदामा राखेर अरू नेताको अपमान गर्ने काम हाम्रा प्रधानमन्त्रीले गर्नुभयो, यो राजनीतिक यो कुन मोडमा जान लागेको छ, कुन अवस्थामा जान लागेको छ? नेपालको राजनीतिलाई अरू मान्छेले हेर्ने दृष्टिकोण के हुन सक्दछ? त्यसैले सम्मान्य आज त्यो पार्टीका नेताहरूले कसरी भोलि यसलाई फेस गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, त्यो भोलिको राजनीतिमा देखिएला। र यसरी 70 करोड रुम भ्रष्टाचारको कुरो आयो, यो प्रधानमन्त्रीको संलग्नता बिना सम्भव छैन, यो क्याबिनेटमा लगेर क्याबिनेट निर्णय गर्नुपर्छ। सम्मान्य अध्यक्ष महोदय, क्याबिनेट जाने कुरो एउटा मन्त्रीको कुनै हिम्मत आउँदैन, प्रधानमन्त्रीले गो हेड त अगाडि बढ भनेर जबसम्म इसारा दिनुहुन्न यो हुन सक्ने सम्भावना होइन। त्यसकारण यो प्रधानमन्त्रीले आज जुन चिज गर्नुभयो
जुन गो यो आज आयो यो उसको का के रे संचार मन्त्रीको 70 करोडको कुराहरू जुन उठ्यो यसमा प्रधानमन्त्रीको सहयोग छ त्यसकारण हामीले हिजो ललिता निवासको कुरा उठाएको थियो ललिता निवासमा कारबाही गर्दाखेरि आफ्ना र अर्को छुटाइयो अख्तियार सरकारको मतियार हुन पुग्यो अख्तियार सरकारको प्रेसरमा पुग्यो अख्तियार सरकारको दबाबमा अख्तियारले मुद्दा दर्ता गरायो भने भनेको थियो आज यो केस पनि त्यही अवस्थामा पुग्छ कि भन्ने हामीलाई शंका छ प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुपर्छ अनि यसको छानबिन होस् भनेर भन्नुपर्छ त्यो पार्टीमा धेरै सक्षम नेताहरू हुनुहुन्छ त्यसकारण प्रधानमन्त्रीले राजीनामा गरेर अख्तियारलाई यो कारबाहीको अगाडि बढाउनुपर्छ नत्र भए फेरि पनि हिजो ललिता निवासको जसरी प्रभाव पारियो ललिता निवासको मुद्दालाई त्यसरी नै यो मुद्दालाई पनि प्रभाव पारिन्छ र गोकुल बास्कोटालाई सफाई दिने काम हुन्छ त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीको राजीनामा माग्न चाहन्छु र यो सदनलाई निकास दिने पनि आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल माननीय बद्री प्रसाद पाण्डे समय 10 मिनट यसपछि मान्य बिना पोखरेल सम्मान्य अध्यक्षज्यू वास्तवमा संसद भनेकै विचारहरूको अभ्यास हुने वैचारिक थलो हो यो र मान्य खिमलाल भट्टराईले निकै डिटेलमा सरकारले गरेका प्रगतिहरू बताइरहँदा हामी एउटै संसदका सदस्य पनि हौँ र सन्निकट मित्रहरू पनि हौँ हामी मलाई यस्तो लाग्यो कि अर्थमन्त्रीको पद अब खाली हुँदैछ उहाँ अब बजेट भाषणको पूर्व तयारीमा हुनुहुन्छ कि जस्तो लाग्यो त्यसैले म शुभकामना पनि दिन्छु बधाई पनि दिन चाहन्छु वास्तवमा यो थलोमा हामीले धेरै ताबेदारी गर्न थाल्यौँ भने यो थलो भारदारी सभामा परिणत हुन्छ यो थलोलाई विचारको अभ्यासमा स्थापित गर्नुपर्छ त्यसो भयो भने सरकारलाई ठगान लगाउन सकिन्छ सरकारलाई ठगान लगाउने काम न केवल प्रतिपक्षको सत्ता पक्षले पनि सरकारलाई ठगान लगाउनुपर्छ सरकारलाई ठगान लगाउँदा सरकारले ठिक बाटो लिन्छ देशले साँच्ची नै मेरो मित्र खिमलाल भट्टराईले चाहेको जस्तो समृद्धि र विकासको बाटो पक्रिन्छ र हामी ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई त्यतापट्टि संसदलाई प्रवृत्त गर्न सक्यौँ राष्ट्रिय सभालाई प्रवृत्त गर्न सक्यौँ भने यसको गौरव र यसको गरिमा बढ्छ म सबैभन्दा पहिले यो आग्रह गर्न चाहन्छु 2 वर्ष हाम्रो लगभग अब कार्यकाल सम्पन्न हुँदैछ हामी 19 जना सदस्यहरूको 2 वर्ष यो 2 वर्षभरिमा मैले म आफू एउटा प्रतिपक्षी सांसद त्यो ठाउँबाट उभिएर मैले पटक पटक यो सरकारले राम्रो गरोस् भन्ने मेरो भित्रैदेखिको चाहना रह्यो किनभने यो सरकारले राम्रो गर्दा भोलि हामी सरकारमा आउनेहरूले थप राम्रो गर्ने हामीलाई दबाब पर्छ त्यो दबाबका लागि हामी ठिक बाटोमा जानका लागि पूर्व तयारी गर्छौँ हामी न केवल देशको राजनीतिलाई सुधार्दैनौँ हामी राष्ट्रिय राजनीतिलाई सुधार्छौँ दलहरूलाई सुधार्छौँ राजनीतिक पात्रहरूलाई नेतृत्वलाई सुधार्छौँ र हामी ठिक ठाउँमा जान्छौँ भन्ने मेरो निरन्तरको सदाशयता थियो निरन्तरको प्रयत्न रह्यो यही भावभूमिमा मैले पटक पटक आफ्ना विचारहरू यहाँ राख्ने चेष्टा गरेँ तर आज हामीले ढाँट्नु पर्दैन कुनै तथ्याङ्कलाई तोड मरोड गर्नु पर्दैन तथ्याङ्कमा मिथ्याङ्कहरू मिसाउनु पर्दैन आज राम्रा राम्रा दृष्टान्त र चमत्कार सहित सरकार आओस् हामीले सोचिरहँदा विभिन्न काण्डहरू यो सरकारले बेहोर्दै गएको विभिन्न काण्डहरू सिर्जना गर्दै गएको यो दुर्भाग्य हामीले देख्दै र भोग्दै आएका छौँ बरु उल्टै के भएको छ भने एउटा काण्ड सिद्धिन्छ त्यो काण्ड सिद्धिन भ्याउँदा नभ्याउँदै त्यो काण्डलाई छोप्ने गरी ढकन लाग्ने ढकन लगाउने गरी अर्को काण्ड त्यसका उपरिमा आउँछ अनि त्यो काण्डभित्रै गुम्सिन्छ यो काण्डै काण्डहरूले काण्डै काण्डहरू र काण्डै काण्डहरूमाथि छोपिएका ढकनले छोपिएकोले गर्दा वास्तवमा भित्रभित्र यी काण्डहरू गुम्सिने कुहिने र काण्डहरू दुर्गन्धित हुने र डुङ डुङ्ती गनाउने त्यसको प्रभाव सरकार र राष्ट्रिय राजनीतिमा देखिने विकासको गतिमा देखिने समृद्धिको यात्रामा देखिने त्यो खतरा हामी बेहोर्दै आएका छौँ यसै हप्ता पनि हामीले 3 काण्ड म 3 काण्डको चर्चा गर्छु एउटा काण्ड सञ्चार मन्त्रीको अडियो 70 करोड कमिसनको मोल मलाई गर्दै गरेको एउटा काण्ड हामीले सुन्यौँ सबैले सबैका अगाडि जगजाहर भएको विषय हो त्यसलाई छोप्नका लागि प्रधानमन्त्रीको राजसी तरिकाको जन्मोत्सवको काण्डले त्यसलाई छोप्ने काम गर्यो प्रधानमन्त्रीको राजसी तरिकाको जन्मोत्सव काण्डलाई जब प्रश्नहरू उठ्न थाले त
तपाईं राजा महाराजा नवसामन्त हो कि तपाईं संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हो? प्रश्नहरू उठ्न थालेपछि संविधान संशोधनको एउटा बेमौसमी फेरि अर्को म त त्यसलाई पनि काण्ड भन्छु त्यसलाई चर्चामा ल्याउने कोसिस भयो र वास्तवमा यी काण्डहरूले यी प्रवृत्तिहरूले यो कोसिसले वास्तवमा सरकार र सरकारमा बस्ने मान्छेहरू सत्ता र शक्तिको उन्मादमा कति धेरै शक्ति उन्मादी हुँदा रहेछन् कति धेरै निर्लज्ज हुँदा रहेछन् भन्ने कुरा यही हप्ताका यी घटनाक्रमहरूले देखाएका छन्। सबैभन्दा पहिले हामी अडियो काण्डकै चर्चा गरौँ। अडियो काण्ड संचार मन्त्रीले घटाउनु भएको त्यो सार्वजनिक भयो। संचार मन्त्री सरकारको प्रवक्ता पनि हो, मुखपत्र हो, एक प्रकारले सरकारको मुखपत्र हो, सरकारको मुख हो। मुखै त्यति बैरी छ भने सरकारको बाँकी शरीर के होला, सरकारको हृदय के होला, सरकारको भावना के होला, सरकारको चेष्टा र चाहना के होला, सरकारको लक्ष्य के होला, हामी सहजै अनुमान गर्न सक्छौँ। त्यति मात्रै होइन, दोस्रो हामीले सुनेको र देखेको संचार मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको सुपुत्र वा स्वसरहको हुनुहुन्छ। आफू सरकारी निवासमा सर्दा प्रधानमन्त्रीले आफ्नै निवासको रखबारी गर्न प्रिय पात्र सुपुत्र वा सुपुत्र बराबरको व्यक्तिलाई आफ्नो घर जिम्मा लगाउनु भएको दुनियाँलाई जानकारी छ। त्यति मात्रै होइन, वास्तवमा उहाँले त्यो अडियो काण्ड सार्वजनिक हुनुभन्दा पहिले दुई दिन पहिले काभ्रे संचार मन्त्रीको गृह जिल्लामा गएर भन्नुभयो काभ्रे यस्तो प्रतिभाशाली व्यक्तित्व जन्माउने ठाउँ हो। वास्तवमै नेपालको राजनीतिको यदि तुलो जोख्ने हो भने एकापट्टि संचार मन्त्री गोकुल बास्कोटालाई राखिदिने र अर्कोपट्टि सम्पूर्ण राजनीति कर्मीलाई र राजनीतिलाई राखिदिने हो भने पनि गोकुल सापकोटाप्रति गोकुल बास्कोटाको तुलो गरौनुहुन्छ भनेर दुई दिन पहिले उहाँले प्रशंसा गर्नुभयो, उच्च प्रशंसा गर्नुभयो। त्यो घटना घटेको अडियो सार्वजनिक भएको दुई दिनपछि पनि उहाँले बचाउ गर्नुभयो। सचिवालयको बैठकमा, नेकपाको सचिवालयको बैठकमा कुरा उठ्यो पार्टीले कारवाही गर्ने कि नगर्ने, पार्टीले छानबिन गर्ने कि नगर्ने, अनि उहाँले त्यो एजेन्डालाई सरासर बदर गरिदिनुभयो र भन्नुभयो सरकारले गर्ने कारवाही सरकारले गर्ला, यो एजेन्डा पार्टीको एजेन्डा हुन सक्दैन, यसरी उहाँले इन्कार गर्नुभयो। यो सबै कुराबाट हामी के निष्कर्षमा पुग्छौँ भने त्यो सत्तरी काण्डको कमिसन एक्लो संचार मन्त्री गोकुल बास्कोटाले गर्नुभएको होइन, तथ्यहरूबाट गरिने विश्लेषणले हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। केवल 70 करोडको जुन कमिसनको मोलमलाइ थियो संचार मन्त्रीले मात्रै गर्नुभएको होइन, त्यसका पछाडि उहाँ एउटा दृश्यमा देखिनुभयो, मञ्चमा देखिनुभयो, मानिसहरू भन्छन् नेपथ्यमा प्रधानमन्त्री स्वयं र प्रधानमन्त्री जत्तिकै शक्तिशाली व्यक्तिहरू छन्, नेपथ्यमा बसेका छन् भनेर बाहिर मानिसहरूले चर्चा गर्न थालेका छन्। र केवल यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा 70 करोडको मात्रै कुरा होइन, संचार मन्त्रालय अन्तर्गत सम्पन्न हुने अरू आयोजनाहरू, सेटलाइट स्थापनाको आयोजना, त्यसै गरी 4G सेवा विस्तार लगायतका आयोजनामा अरबौँ भ्रष्टाचारको खेल भएको छ। यो खेलका पछाडि धेरै ठुला शक्ति छन्, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ कि भन्ने गम्भीर आशंका छ। गोकुल बास्कोटालाई एउटा बलिको बोको बनाएर उहाँलाई बलि चढाएर बाँकीले आफू पापबाट मुक्त हुने, यो कुनै धार्मिक विश्वासको कुरा होइन, संवैधानिक र कानुनी कुरा हो, त्यसरी यहीँ रोक्न पाइँदैन, यहाँबाट अगाडि बढ्नुपर्छ हाम्रो आग्रह छ। दोस्रो म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीको जन्मोत्सवको बारेमा, भव्य जन्मोत्सव समारोह आयोजना भयो, हामी सबैले देख्यौँ, तथ्यहरू सङ्कलित हुँदैछन्। उक्त जन्मोत्सव समारोहमा तथ्यहरूले भन्छन्, अन्वेषकहरू र तथ्याङ्कविदहरूले भनेका छन् 82 लाख खर्च भएको छ जन्मोत्सव मनाउनका लागि, 4 हेलिकप्टर उडाइएको छ, केक बोक्नलाई एउटा छुट्टै हेलिकप्टर, त्यो पनि एउटा विवादित यति होल्डिङको हेलिकप्टरबाट केक पुर्याइएको छ र नेपालको नक्साको आकृतिको केकमा चक्कु चलाइएको छ, टुक्रा टुक्रा पारेर बाँडेर खाइएको छ नेपालको आकृति सहितको त्यो केकलाई। यसरी यो प्रवृत्ति वास्तवमा पूर्वी पहाडको एउटा विकट ठाउँ भए पनि चेतनाको चेतना
को एउटा संचार गर्ने ठाउँ हो त्यो आठराई। आठराईमा आजभन्दा धेरै वर्ष पहिले 2017 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुभएको बेला आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस स्थापना भइसकेको ठाउँ हो। संक्रान्ति बजार चुहान डाँडा लगायतका ठाउँहरू पुरा नेपाललाई चेतनाको बाटोमा अगाडि बढाउने त्यो ठाउँका जनताले त्यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूले प्रधानमन्त्रीका दौतहरूले त्यो देखेर के ठान्नुभयो होला? प्रधानमन्त्रीको यो काम अग्रगामी ठान्नुभयो होला कि प्रतिगामी ठान्नुभयो होला? प्रधानमन्त्रीले यो गरेको काम गणतन्त्र अनुकूलको होला अथवा राजतन्त्र अनुकूलको होला? प्रधानमन्त्रीले आठराईमा देखाएको काम, प्रधानमन्त्री आफ्नो घरमा पुर्ख्यौली घरमा जन्मोत्सव मनाउन गएको त्यो कृत्य सर्वहारा प्रगतिशील केपी ओलीको होला कि राजा महाराजा र महासामन्तको अवतार लिइसक्नु भएको सम्माननीय प्रधानमन्त्री केपी ओलीको होला? आज आठराईका जनताले प्रश्न गरिरहेका छन्। यो प्रश्नको जवाफ दिने काम मेरो होइन, यो प्रश्नको जवाफ दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्री संसदबाट भागेर होइन, संसदमा आएर यो कुराको जवाफ दिनुपर्छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु